दर्शकवृन्द नमस्कार, सुलो नेपाल टिभी हेर्दै हुनुहुन्छ र म तपाईँहरूको साथमा छु कार्यक्रम प्रस्तुता पुष्पा नेउपाने। र यही आउँदो असोज 27 गते अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासद्वारा इनास फिल्म अवार्ड हुँदैछ नेपालमा। यो इनासको 6 संस्करण हो। के कस्ता विधाहरू पर्ने गर्छन् त इनास फिल्म अवार्डभित्र, र यो कहिले हुँदैछ र कहाँ हुँदैछ, र यसको विशेषताहरू, यसको महत्त्व के छ नेपालका लागि भनेर इनासका ग्लोबल अध्यक्ष पुष्प बरुवालजी आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग यही विषयमा आधारित रहेर हामी कुराकानी गर्ने नै छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदमै ठिक छु। यहाँलाई? हामीलाई नि एकदम ठिक छ। अनि भर्खर अवार्डको कुरा गऱ्यौँ होइन, व्यस्त कतिको हुनुहुन्छ? अब यसैमा हुनुहुन्छ होला व्यस्त त? एकदमै व्यस्त छौँ सबै, म मात्रै होइन, मेरा साथीहरू सबैजना व्यस्त छौँ। यसपालिको यो 6 संस्करण हो हाम्रो। यसलाई चाहिँ गरिमामय र एउटा ओजस्वी रूपमा सम्पन्न गर्न चाहिँ हामी सबै लागेका छौँ। अहिले यही कार्यमा हामी चाहिँ व्यस्त छौँ भन्नुपर्छ। यो इनासभित्र त 72 अरू मुलुकहरू, 72-75 मुलुकहरू छ। यो नेपालमा हुनुले नेपाललाई, नेपाल मुभी इन्डस्ट्रीलाई चाहिँ के कस्तो फाइदा पुऱ्याउँछ? अवश्य पनि हामी जहाँ रहौँ, संसारका जुन कुनामा रहौँ, हौँ त मूलत नेपाली। हाम्रो माया ममता सम्पूर्ण नेपालमै छ। हामी, हाम्रो ओरिजिन नेपाल हो होइन, यहीँबाट हामी बाहिर गएका हौँ। र यसर्थ हामीले हाम्रो कर्तव्य नेपालप्रतिको हुन्छ भन्ने महसुस गर्नु जरुरी छ। अझ कला संस्कृतिको हिसाबले हेर्ने हो भने र समग्र नेपाली कला संस्कृति एउटा पाटोको रूपमा नेपाली चलचित्र पनि रहन्छ, त्यसको प्रवर्धनको हिसाबले हेर्ने हो भने हामीले धेरै कुरा सोच्नु जरुरी छ, केही धेरै कामहरू गर्नु पनि जरुरी छ। यसर्थ बाहिर बसेर विदेशमा रहेका नेपालीहरू को नेपाली, नेपालप्रतिको ममता र नेपाली चलचित्रप्रतिको ममता र यसको प्रवर्धन कसरी गर्ने भन्ने चिन्तन चाहिँ हामीमा छ। र यही अनुसार चाहिँ हामीले हाम्रा सम्पूर्ण चाहिँ जुन तपाईँले भन्नुभयो जति देशहरूमा छन् ती शाखाहरू, राष्ट्रिय समितिहरू अथवा चाहिँ क्षेत्रीय समितिहरू यसमा जतचित्त भएर लागेका छन्। यो नेपालमा पक्कै पनि पहिलोचोटि होइन, दोस्रोचोटि हुँदैछ होइन, जहाँसम्म हामीलाई थाहा छ। र यो पुरै संस्करण नै 6 हो र नेपालमा 2 पटक। यस अघि नेपालमा जुन भयो अवार्ड, त्यसबाट चाहिँ जुन कलाकारहरूको प्रतिक्रिया हुन्छ मेन त होइन, हामी दर्शकबिन्दुहरू त सबैलाई मनपर्ने आफ्नो कलाकारहरू हुन्छन्, आफ्नो पाउँदाखेरि सबै खुसी हुन्छ। तर जुन कलाकारहरूले ल न्याय गर्यो, हाम्रो मेहनतलाई, हाम्रो सहकर्मीको मेहनतलाई न्याय गर्यो भन्ने कतिको कुराहरू, त्यस्तो रिस्पोन्स चाहिँ कस्तो आएको थियो त्यति बेला चाहिँ? पक्कै पनि, पहिला त म यसलाई सच्याउँ, यो 2 होइन नेपालमा, 3 हो होइन, 3 हो। जहाँसम्म यहाँको प्रश्न छ, सन्तुष्टि असन्तुष्टिको कुरा हुनसक्छ जहाँसम्म मैले बुझेँ कलाकारहरूमा। अवश्य पनि हेर्नुहोस्, यो स्वाभाविक छ कि प्राप्त गर्नेहरूमा हौसला र प्राप्त नगर्नेहरूमा नैराश्य त म भन्दिनँ, तर मैले पाइनँ कि भन्ने एउटा भावना त हुनसक्ला, किनकि प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा एउटा उत्कृष्ट हुने, अर्को चाहिँ 2 हुने हुन्छ। यसमा हार र जितको कुरा हुँदैन, पराजय हुँदैन। एउटा जसले अवार्ड पाउनुहुन्छ, जसले पाउनु भएन, 2-3 आउनु भएको छ, म त भन्छु उहाँहरू पनि विजयी नै हुनुहुन्छ, उहाँले पनि अवार्ड पाए जस्तो सरै हुन्छ, किनभने उहाँहरू नोमिनेसन परेको हुन्छ होइन। तर तपाईँको प्रश्नमै केन्द्रित हुने हो भने चाहिँ अवश्य पनि मलाई पनि के महसुस हुन्छ भने उहाँहरूलाई त्यस्तो लाग्नु स्वाभाविक पनि होला जस्तो लाग्छ। भनेपछि कतिवटा विधा चाहिँ हजुरले तय गर्नुभएको छ यो विधा भनेर? कलाकारिताभित्र पनि, फिल्मभित्र पनि विधाहरू हुन्छ? पक्का पनि। यसमा चाहिँ अहिले खास गरी म अलिकति इतिहास बताउँ। 2013 हामीले इनास अवार्डको एउटा परिकल्पना गऱ्यौँ। हामी मूलत यो संस्था नेपाली भाषा, कला, साहित्य र संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने एउटा सोच लिएर चाहिँ स्थापना गरिएको हो। संसारका विभिन्न मुलुकमा रहेका साथीहरूसँग छलफल, म आफैले एउटा चाहिँ निर्देशन लिएर छलफल गरेँ र ल हुन्छ नि त्यसो भए हामीले एकबद्ध भएर एउटा चाहिँ संस्था खोलौँ, यो संस्थामा सम्पूर्ण व्यक्तित्वहरू चाहिँ अटाउन् भन्ने कुरा भयो। सबै वर्ग, सबै धर्म, सबै जाति, सबै क्षेत्रका चाहिँ कलाकारहरू, कलाकर्मीहरू र कला क्षेत्रलाई, सङ्गीत साहित्यलाई चाहिँ माया गर्ने व्यक्तित्वहरू, संस्कृतिलाई माया गर्ने व्यक्तित्वहरू चाहिँ समेट्युन् भनेर चाहिँ यसको नाम समाज राखिएको हो। हामी जब स्थापना गऱ्यौँ अनि हामीले कला संस्कृतिलाई नै अगाडि बढाउन खोज्यौँ, तर साथसाथमा एउटा के पनि आयो भने नेपाली चलचित्र पनि एउटा सिङ्गो चलचित्र छ, त्यो पनि कला संस्कृतिको एउटा भाग हो है भन्ने एउटा चाहिँ नि हामीलाई आभास भयो होइन। यसको पनि उत्थान हुनुपर्छ है, यसको पनि प्रवर्धन हुनुपर्छ है भन्ने एउटा कुरा हामीलाई आभास भयो, महसुस भएर हामीले चाहिँ 2013 यसलाई स्थापना गऱ्यौँ, सुरु गऱ्यौँ भनौँ न। 2013 गर्दाखेरि, प्रथम गर्दाखेरि 2 अवार्डबाट सुरु गऱ्यौँ, बेस्ट चाहिँ चलचित्र
उत्कृष्ट चलचित्र भनौँ र बेस्ट उत्कृष्ट चाहिँ नि डाइरेक्टरको रूपमा निर्देशकको रूपमा चाहिँ हामीले दियौँ 2000 त्यो चाहिँ हाम्रो जर्मनीमा भएको थियो ह्याम्बर्गमा हो त्यसभन्दा अर्को चाहिँ दोस्रो चाहिँ नि हामीले नेदरल्यान्ड्सको आम्स्टर्डममा गऱ्यौँ त्यहाँ हामीले 5 विधा राख्यौँ किनकि हामी हेर्न चाहन्थ्यौँ यसको चाहिँ यो कसरी जान सक्छ भनेर 5 राख्यौँ त्यो चाहिँ 5 एउटा जुरी पनि थप्यौँ है त्यो सबैलाई गएर 5 भयो 5 राख्यौँ त्यस पछाडि हामीले नेपालमा गऱ्यौँ अर्को त्यसमा चाहिँ हामीले 18 विधा राख्यौँ है त्यहाँपछि चाहिँ हामीले चाहिँ यो विधाहरू बढाउँदै गयौँ सिक्किममासम्म 18 गऱ्यौँ र यहाँ पनि फेरि चाहिँ हामीले अस्ति चाहिँ 2017 गऱ्यौँ त्यसमा 18 विधा गऱ्यौँ तर योचोटि हामीले केही विधाहरूलाई चाहिँ छुट्याएका छौँ हामीले यसपालि चाहिँ 12 विधा चाहिँ गर्दैछौँ त्यसमा जुरी अवार्ड एउटा छोड्ने हो भने 12 विधा त जुरी शुद्ध गर्ने 13 विधा हुन्छ भनेपछि अब हामी समसामयिक विषय यही विषयमा जुन समाजमा हुने टिका टिप्पणीहरू हुन्छ होइन तपाईँहरूले पनि सुन्नुभएको होला हामी सबैले त्यो सुन्दै आएको कुरा हो भोगेको त भन्दैन तर एउटा भित्र कस्तो कुरा हुन्छ भन्दाखेरि अवार्ड भन्ने कुरा त एउटा किनिन्छ बेचिन्छ भन्ने एउटा धेरै टिका टिप्पणीहरू आउँछ होइन यो इनासलाई चाहिँ के आधारमा चाहिँ हामीले अथवा सम्पूर्ण यो कलाकार क्षेत्रमा लाग्नु भएको व्यक्तित्वहरूले चाहिँ के आधारमा विश्वास गर्न सकिन्छ त कस्तो राम्रो प्रश्न गर्नुभयो अहिले म पनि सुन्छु कता कता मैले देखेको छैन मैले भोगेको छैन त्यस कारण जबसम्म परिँदैन ने तबसम्म चाहिँ यो हो भन्न सकिँदैन यस्तो पनि हुन्छ अरे भन्ने कुराहरू चाहिँ कता कता सुन्छु जबसम्म म देख्दिनँ म हो चाहिँ भन्दिनँ अब जहाँसम्म इनास अवार्डको कुरा गर्नु यो संस्थाकोले गर्ने जुन अवार्डको कुरा गर्नुभयो अहिलेसम्म यस्तो पाइएको छैन यस्तो सब पाइएको छैन हामीले जुरी जुन राखिन्छ जुरीलाई सुरुमै के भन्छौँ भने तपाईँहरू हामीले केही बुदा दिएको छौँ हाम्रो एउटा छुट्टै फ्रेम छ चलचित्र कस्तो चलचित्र पार्ने भन्ने एउटा छुट्टै फ्रेम छ बनाएको छौँ हामीले त्यो फ्रेममा रहेर तपाईँले छान्नुहोस् तपाईँ स्वतन्त्र हुनुहुन्छ छान्नलाई तर उहाँलाई हामीले एउटा के पनि भनेका छौँ भने कृपया जुन अवार्डको जुन स्तरता हुन्छ जुन विश्वसनीयता हुन्छ त्यो नमरोस् अथवा इनासले गर्दै आएको जुन आजसम्मको जुन स्वच्छ छवि छ अवार्डमा अवार्ड जुन किनबेचको कुरा गर्नुभयो आजसम्म यस्तो सुनेको छैनौँ त्यो चाहिँ नहोस् भनेर हामीले पहिलेदेखि भन्दै आएका छौँ मलाई आशा छ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो यसमा जुरीमा त्यस्तो त्यो त म कल्पना पनि गर्दिनँ परिकल्प त्यो तपाईँले किनबेचको कुरा गर्नुभयो त्यो परिकल्पना नै गर्दिनँ जहाँसम्म हाम्रा संस्थाका व्यक्तित्वहरूको कुरा यदि तपाईँले गर्नुभएको भने आजको मितिसम्म यो अवार्डसम्म मलाई लाग्छ भोलि पनि त हुँदैन कसैको त्यो छैन मैले स्पष्ट रूपमा मेरो जुरीलाई पनि के भनेको छु भने अहिले जुन हामीले बनाएको छौँ जुरी हाम्रो जुरीलाई पनि के भनेको छु भने कुनै पनि एउटा व्यक्तिले यो मेरो फलानाको फिल्म हो चलचित्र हो ल यसलाई चाहिँ गरिदिनुहोस् है भनेर सानो क्लु मात्रै आयो भने मलाई भन्नुहोस् म तत्काल एक्सनमा जान्छु भनिदिएको छु यसको अर्थ के हुन्छ भने हामी स्वच्छतामा गर्छौँ हामी हाम्रो चाहना त रहन्छ होइन हाम्रो चाहना के रहन्छ भने निष्पक्ष होस् र हुनुपर्छ तब मात्रै यसको चाहिँ गरिमा रहन्छ नि त होइन त मैले सुरुमै भने नि यो अवार्डलाई चाहिँ हामी गरिमामय र ओजस्वी बनाउन चाहन्छौँ भव्य होइन एउटा जुरी टिम तपाईँहरूको छुट्टै हुन्छ तर पनि एउटा जुन दर्शक हुन्छ जुन दर्शकको मास हुन्छ दर्शकले पनि त कहीँ कतै उसलाई एक्सपिरियन्स नहुन सक्छ त्यो फिल्ममा तर दर्शकले पनि कुन फिल्म कस्तो कुन मुभी कस्तो भनेर एक किसिमको जजमेन्ट त गरिरहेको हुन्छ नि त तल बसेर पनि तपाईँले यत्रो जुरी टिम बनाउनुहुन्छ एउटा आयोजक पक्षबाट कुरा गर्दाखेरि यस्तो खालको फिल्म चाहिँ अझै पनि बन्न सकेको छैन भन्ने कतै त्यो खट्किन्छ कुनै यस्तो खालको चाहिँ फिल्म नेपाली मुभी चाहिँ बनेको छैन भनेर त्यस्तो कुनै सम्पूर्ण म मुभीको चाहिँ म यसमा के भन्छु भने म चाहिँ चलचित्रको विशेषज्ञ होइन मैले यसमा टिका टिप्पणी गर्नु उचित त नहोला अहिले पनि नेपाल चलचित्र क्षेत्र मैले बुझेअनुसार र कला यो क्षेत्रमा लागेका व्यक्तिले भनेअनुसार वामै सर्ने क्रममै छ तर वामै त अब कहिलेसम्म सर्छ त्यो चाहिँ अब भन्न सकिएन तर वामै सर्ने क्रममै छ भनेर भनिएको छ यस्तो किसिमको मुभी बन्छ बन्नुपर्छ भन्ने चाहिँ अघि भन्नु भने हामी आम व्यक्तित्वलाई पनि लाग्छ मलाई मात्रै होइन मलाई त लाग्ने नै भइहाल्यो आम व्यक्तित्व लाग्छ जस्तो हामी हाम्रो समाज कस्तो छ हाम्रो परिवेश कस्तो छ हेर्नुहोस् नेपाल त यस्तो छ जहाँ प्रत्येक ठाउँ ठाउँमा कथाहरू छन् म उदाहरणको लागि भनौँ म जहाँ उत्रिन्छु विदेशबाट जुन म आउँछु म त प्रायः विदेशमा बस्छु जुन नेपाल आउँछु म एयरपोर्ट उत्रिन्छु एयरपोर्टदेखि नै म कहानी देख्छु नेपालका कहानी आफ्नो कथा आफ्नो व्यथा अझ गाउँ गाउँमा जानु त्यस्ता व्यथाहरू छन् ती व्यथाहरूलाई उजागर गर्न उजागर त्यसको समाधान हेतु पनि मुभीहरू बनोस् भन्ने हाम्रो चाहना हुन्छ आम जान अर्को एउटा कुरा सुन्नुहोस् चलचित्र भनेको
एउटा दर्पण हो, ऐना हो, जसले चाहिँ वास्तविकतालाई एउटा चाहिँ कलात्मक रूपमा चाहिँ पस्किने काम गर्छ हो। त्यसमा स्वदेशमा त होइन, परदेशमा पनि त्यसलाई चाहिँ पस्किने काम गर्छ। चलचित्र हेरेर पनि यो देशप्रति मान्छेहरू मोहित हुन्छन्, यहाँको संस्कृति जान्ने मौका पाउँछन्, यहाँको भौगोलिक अवस्था जान्ने मौका पाउँछन्, संस्कार जान्ने मौका पाउँछन्। त्यस्तो किसिमको चाहिँ मुभीहरू पनि बनोस् भन्ने हाम्रो चाहना रहन्छ। हामी त्यही सम्बन्धी उसमा काम गरेको भएर पनि होला, हाम्रो चाहना चाहिँ के हुन्छ भने कमसेकम नेपाली मुभीहरूले आफ्नै कथा बोलोस्, आफ्नै व्यथा बोलोस्, आफ्नै देश बोलोस्, मुलुक बोलोस्, यहाँका प्रत्येक व्यक्तित्वका बोल्नुपर्ने कथाहरू बोल्नु यो चाहन्छु। पक्कै पनि मुभीहरू भइसकेपछि होइन मान्छेहरूले कलाकारहरूको बढी गुनासो आउने गर्छ नेपालको सन्दर्भमा चाहिँ, जति मैले मिहिनेत गरेँ, जति मैले आफ्नो 100% दिएँ, जति आफ्नो कलाकारिता त्यसमा देखाएँ, त्यो अनुसारको पारिश्रमिक चाहिँ पाउनुपर्ने हो, त्यो चाहिँ पाइरहेका छैनौँ भन्ने चित्त दुखाइरहेको अवस्थामा एउटा मलाई जहाँसम्म लाग्छ यो अवार्ड मात्रै एउटा यस्तो कुरा हो, यस्तो अमूल्य एउटा कलाकारको रत्न हो होइन, त्यो त्यसले पा त्यो पाइसकेपछि चाहिँ जति पनि उसले पारिसक नपाएका कुराहरू होलान्, गाली खाएका, कति आलोचना सहेका कुराहरू होलान्, ती सबै कुरालाई भुल्ने एउटा माध्यम पनि हो अवार्ड भनिसकेपछि। त्यो भनिरहँदा नेपाल कलाकारी क्षेत्रमा जुन यो मुभीहरू बनिरहेको छन् प्रड्युसरहरूको कमी छैन भनिन्छ होइन, मुभी चाहिँ कस्तोमा फोकस हुन थाल्यो भन्दाखेरि बढी खर्च गर्ने, लगानी धेरै गरेको छु भनेर देखाउन खोज्ने, तर त्यहाँभित्र जुन स्टोरी हुनपर्ने अनि त्यो स्टोरी बाहिर नआइसकेको अथवा एक दुई फ्याटाफुट्टा आउने के कस्तो गर्नु पर्ला ताकि त्यस्तो लेखकहरू पनि एकदम यही यो लाइन पनि राम्रो, मैले लेखेरै खान सक्छु, मैले कलाकारिता गरेरै खान सक्छु भन्ने माहौल चाहिँ के आधारमा बामी सर्दैछ भन्नुभयो मान्छौँ, तर तुरुन्तै अहिलेको यो अवस्थाले विश्वास गरिहाल्नुपर्ने, म सबै छोडेर मुभीमै कलाकारिता क्षेत्रमै लाग्नुपर्ने स्थिति त अझै पनि छैन नि त। मैले सुरुमा नै भने यहाँका आफ्नै कथा छन्, यो मुलुकका आफ्नै कथा छन्, प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक बस्ती बस्तीमा कथाहरू छन्, प्रत्येक व्यक्ति व्यक्तिमा कथाहरू छन्, त्यसलाई उजागर गर्ने तरिका हुनुपर्छ। म तपाईँले भनेको कुरामा म कहाँनिर सहमत हुन्छु भने यो अवार्ड भनेको चाहिँ कस्तो हुनुपर्छ भने एउटा लिनेले पनि गरिमा फिल गरोस्, महसुस गरोस्, र दिनेलाई पनि सही व्यक्तित्वलाई दिएको छ भने गरिमा फिल गरोस्। अवार्ड भनेको त नाम अवार्ड पुरस्कार हो, पारिश्रमिक कति हुन्छ के हुन्छ त्यो हामीले बोल्ने कुरा भएन, त्यो हाम्रो सरकारको कुरा भएन, त्यो निर्माताको कुरा हो, उहाँहरूको एग्रिमेन्ट कस्तो हुन्छ त्यो हामी त्यतातिर जाँदैन हो, जानु पनि हुँदैन जस्तो लाग्छ मलाई। तर जहाँसम्म चाहिँ अवार्ड लिँदाखेरि चाहिँ आफूलाई गर्व महसुस गर्ने कुरा छ, त्यो चाहिँ वातावरण बन्नुपर्छ मलाई त्यस्तो लाग्छ होइन। अब अर्को पनि एउटा प्रसङ्ग चाहिँ गरौँ, अवार्ड पाइसकेपछि चाहिँ कलाकारहरूमा एउटा चाहिँ मनोवृत्तिको विकास हुन्छ भनौँ न, आकर्षण बढ्छ, जुन तपाईँले भन्नु भने होइन ठिकै छ, मैले एउटा उत्कृष्ट काम गरेँ भने, राम्रो काम गरेँ भने, र चलचित्रकर्मीले पनि एउटा चलचित्र राम्रो चलचित्र बनायो भने चाहिँ म पुरस्कृत हुँदो रहेछु है भन्ने एउटा भावना पनि जाग्छ र त्यसप्रति आकर्षण पनि जाग्छ जस्तो मलाई लाग्छ। अब इनास अवार्डतर्फ नै लागौँ हामीहरू, 27 गते हुँदैछ भन्नुभयो असोज, कति तयारी, कहाँसम्म पुग्यो, टिमले के कस्तो आयोजना, अझै के थप्दैछ अथवा के घटाउने, त्यस्ता कुराहरू? तयारी द्रुत गतिमा चलेको छ, विभिन्न अवार्डलाई चाहिने विभिन्न विषयवस्तुहरूसँग रहेर हामी कामहरू गर्दैछौँ। हामी संसारभरिबाट साथीहरू आउँछौँ हगि, अस्ट्रेलियाबाट, अमेरिकाबाट, युरोपबाट, एसियाबाट हामी संसारका साथीहरू आउँदैछौँ, आउने क्रम छ। तर जहाँसम्म यहाँ तयारीको कुरा तपाईँले गर्नुभयो, म आफै पनि अहिले आएको छु। हामीले चलचित्रलाई उत्कृष्ट बनाउनलाई, चलचित्र यो अवार्डलाई चाहिँ उत्कृष्ट बनाउनलाई चाहिँ हामीले चाहिनुपर्ने कुराहरूमा समय खर्चिरहेका छौँ भनौँ न। तपाईँको एउटा त्यसमा चाहिने यसलाई गरिमामय बनाउनलाई कुन तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। यसपालि हामीले लाइफ टाइम अचिभमेन्ट अवार्ड, दीर्घ सेवा सम्मान जो भनिन्छ, एकजना साँच्चै नै उच्च व्यक्तित्व भन्छु म उहाँलाई, म धेरै नै मान्छु। म नृत्य क्षेत्रको मान्छे हुँ, मैले उहाँको गीतहरूबाट नाचलाई सुरुवात गरेँ, कलाकारिता सुरुवात गरेँ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ रञ्जित गजमेरजी, सायद यहाँले नाम सुन्नुभएको होला, उहाँलाई हामी लाइफ टाइम अचिभमेन्ट अवार्डबाट, दीर्घ सेवा सम्मानबाट सम्मानित गर्दैछौँ। उहाँको सम्मान सँगसँगै हाम्रो चाहिँ नि अरू जुन अवार्डहरू हुन्छन्, पुरस्कृत व्यक्तित्वहरू हुनुहुन्छ,
त्यसलाई पनि एउटा चाहिँ राम्रो किसिमले अगाडि बढाउने गरी हामीले तयारी गरेका छौँ. मैले चाहिँ भने त्यसमा पर्फर्मेन्सहरू हुन्छन्, नृत्यहरूदेखि लिएर सांस्कृतिक पर्फर्मेन्सहरू हुन्छन्, प्रस्तुतिहरू हुन्छन्. त्यसमा चाहिँ हामीले जुन कलाकार फिल्म छान्ने कुरा, जुरीले फिल्म छान्ने कुराहरू जुन छ त्यसमा चाहिँ उहाँहरू सक्रिय हुनुभएको छ होइन. के कति कहाँसम्म पुगेको छ त्यो चाहिँ मैले अब लिएको छैन, तर उहाँहरू सक्रिय हुन्छ आजको दिनसम्म चाहिँ. अर्को पनि तपाईँको कुरा भनौँ, त्यसका अतिरिक्त चाहिने सम्पूर्ण चाहिँ बन्दोबस्तहरूमा हामी जुटेका छौँ यतिखेर. हाम्रो एउटा टिम बनेको छ, त्यो टिम चाहिँ लागेको छ. तपाईँले अघि पनि भन्नुभयो होइन, अवार्ड लास्ट इयरभन्दा घटाएका छौँ केही भन्नुभयो, अनि योपालि चाहिँ लाइफ टाइम अवार्ड थपेका छौँ पनि भन्नुभयो. भर्खरै जहाँसम्म लाग्छ यो वर्ष हो कि पहिलेदेखि दिँदै आउनु दिँदै आएको छ, लाइफ टाइम अवार्ड दिँदै आउनु भएको छ. भनेपछि कुन यस्तो अवार्ड तपाईँको आफ्नो पर्सनल चोइस मैले सोध्न चाहेँ, कुन अवार्ड हो यो चाहिँ हामीले कहिले पनि घटाउनु चाहिँ हुँदैन, पहिला दुईवटा अवार्डबाट सुरु गरेँ भन्नुभयो होइन. त्योसँग अहिले कालसम्म आइसक्दा 18 अवार्डसम्म पुऱ्याउनु भएको रहेछ. त्यस्तोमा आउँदासम्म चाहिँ कुन अवार्डले चाहिँ कुन अवार्ड चाहिँ घटाउनु हुँदैन, यो कार यो घटे पनि यो चाहिँ घट्नु हुँदैन भन्दा कसरी त्यो सन्तुलन मिलाइराख्नु भएको छ? यस्तो हुन्छ नि, चलचित्र बन्नलाई एउटा चलचित्र बन्नलाई मूलभूत रूपमा कुन कुन विधा चाहिँ अनि बाह्य हुन्छन् ती घटाउनु हुँदैन. जस्तो निर्देशकीय पक्ष, मेकिङ पक्ष, निर्माता नभए त चलचित्र बन्दैन, मेकिङ पक्ष, हिरो हिरोइन नायक नायिका भन्छौँ हामी उनीहरू, सङ्गीत, तपाईँको चाहिँ नि एडिटिङ लगायतका यी विषयवस्तु छन्, यी चाहिँ हट्नु हुँदैन, यी स्थायी हुनुपर्छ भन्ने मेरो मान्यता छ. अन्त कुनै पनि हट्नु सकेसम्म त सबैलाई गरे हुन्छ, तर तपाईँले जुन प्रश्न गर्नु मैले जहाँसम्म बुझेँ तपाईँको प्रश्न, नहट्ने नहट्ने कुरा चाहिँ जुन छ यी विधाहरू चाहिँ हट्नु हुँदैन. भनेपछि 18 थियो, अहिले 12 फेरि 12 घट्यौँ भन्नुभयो, के कारणले चाहिँ ती कुराहरू चाहिँ यस्तो छ? यस्तो छ, यस्तो छ, यो कारण भन्दा पनि हाम्रो एउटा बोर्ड छ, यसलाई यसलाई मूल्याङ्कन गर्ने एउटा बोर्ड छ, चलचित्र विकास प्रबन्धन समिति भन्ने चाहिँ हाम्रो इनासभित्रै केन्द्रीय रूपमा जसको चाहिँ संयोजक मनिष श्रेष्ठजी हुनुहुन्छ, अहिले पनि उहाँकै संयोजक भइरहेको छ, म त एउटा प्रतिनिधि पात्र मात्रै भएर काम भइरहेको छु यो सेक्टरमा चाहिँ, इभन म अध्यक्ष हुँ तर यो सेक्टरको चाहिँ चेयरपर्सन चाहिँ उहाँ हुनुहुन्छ. उहाँको एउटा समिति छ, समितिले यो यो कारणले अथवा यो वर्ष चाहिँ यो किसिमले जाउँ, यतिवटा अवार्डलाई चाहिँ गरौँ, पुरस्कार अवार्ड दिउँ भन्ने किसिमले जुन एउटा बनाउनु भएको छ त्यसको आधारमा हामी गएको हौँ. अब उहाँहरूको इच्छा, उहाँहरूले भनेअनुसार चाहिँ यसलाई अझै ओजस्वी र गरिमामय बनाउनलाई चाहिँ हामीले 12 विधासम्म चाहिँ जान सकिन्छ होला कि, अब 13 विधासम्म पनि जान सकिन्छ होला कि, जुन जुन आउँछ नि त्यही अनुसार हामीले ग्लोबलले चाहिँ कामहरू अगाडि बढाउने हो. हामीले चाहिँ आधार चाहिँ त्यो समितिको सुझाव र प्रतिवेदनलाई आधार मानेर हामी अगाडि बढायौँ. भनेपछि अहिलेको समयमा अवार्डहरू पनि विभिन्न किसिमले दिने गरिन्छ होइन, जस्तो तपाईँले जुरीको कुरा गर्नुभयो, कतिपय अवार्डहरू चाहिँ भित्र जुरीहरूबाट डिस्कसन भएर एउटा कन्क्लुजनमा पुगेर अवार्ड दिन्छ भने चाहिँ कति चाहिँ ल सरस्वती लिस्टहरू निकालिदिन्छ यो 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 बेस्ट हो भनेर तपाईँहरूले भोटिङ अडियन्सको हातमा छोडिदिनुहुन्छ, कस्तो तपाईँहरू यो इनास चाहिँ कस्तो खालको जुरीको भित्रै भएर हुन्छ कि भोटिङ भोटिङमा छोड्नुहुन्छ? भोटिङ हामी छोड्दैनौँ, यो यसलाई क्लियर गरिदिउँ, भोटिङ हामी छोड्दैनौँ. अहिलेसम्म हामीले परम्परामा भोटिङमा भएको छैन छ जस्तो लाग्दैन मलाई. एउटा चाहिँ के हो भने जुरी भन्ने नै, यदि हामीले जुरीलाई विश्वास नगर्ने हो भने यो त केही पनि हुनेवाला छैन है. हामीले विश्वास गर् जुरीलाई विश्वास गर्नुपर्छ र गरेका पनि छौँ. फेरि जुरीहरू भनेको एउटा त्यो क्षेत्रमा सम्बन्धित क्षेत्रमा दखल भएका व्यक्तित्वहरू, लामो समयसम्म चाहिँ योगदान भएका व्यक्तित्वहरू, जसलाई चाहिँ चलचित्र के हो, यसको निर्देशकीय पक्ष के हो, यसको मेकिङ पक्ष के हो होइन, यसमा कलाकारिता कसरी गर्ने, समीक्षा कसरी गर्ने सम्मको व्यक्तित्वहरू, त्यो त्यो चाहिँ जानकार भएका व्यक्तित्वहरू चाहिँ जुरीमा आउनुहुन्छ त होइन. पनि हजुर, हामी यो भोटिङको अपोजिटमा चाहिँ अफेन्सिभ चाहिँ हुन खोजेको होइन, भोटिङ अवार्ड जुन हुने गरिरहेको छ, तर पनि सरस्वती हेर्दाखेरि भोटिङ कतिसम्म चाहिँ एकदम अन्यायपूर्ण हुन्छ नि, आफ्नोलाई राम्रोलाई भन्दा हाम्रोलाई जिताउने तर्फ हुन्छ भने तपाईँलाई कस्तो लाग्छ यो भोटिङ? यो भोटिङको लागि चाहिँ म हामीले नगरेको भएर म यतातिर प्रवेश गर्न चाहिनँ, मैले उचित पनि ठानिनँ. होइन, भोटिङ गर्दाखेरि राम्रो पनि हुन्छ होला, सबैको मनसाय आउँछ होला त्यहाँ आफ्नो ठाउँमा छ, तर जहाँसम्म म इनासको मात्रै कुरा गर्छु अहिलेलाई, हामीले चाहिँ भोटिङलाई चाहिँ अहिले अहिलेको यो अवार्डमा चाहिँ भोटिङलाई समावेश गरेका छैनौँ. जहाँसम्म जुरीको कुरा छ, हामीले जुरी राखेका छौँ, जुरी नै सर्वसर्वा छ, हामीले जुरीलाई निष्पक्ष रूपमा गर्नलाई स्वतन्त्र छोडिदिएका छौँ,
उहाँहरूसँग हामीले कसैले पनि तपाईँले मुभी कुन कुन मुभीहरू चाहिँ कसरी चाहिँ गर्नुहुँदैछ हेत यस्तो हुँदैन है भन्ने पछिमा छैनौँ। लिस्ट उहाँले बनाउनु भएको छ, एउटा लिस्ट छ 2075 हामी मुभी दिन्छौँ, मुभीलाई हामी गर्दैछौँ चाहिँ। पहिला हामीले चाहिँ सनलाई गर्थ्यौँ, एक वर्ष जनवरीदेखि डिसेम्बरसम्मको लागि गर्थ्यौँ बाहिर गर्दाखेरि चाहिँ। तर जब नेपालमा सुरु गऱ्यौँ त्यसपछि चाहिँ यहाँको साथीहरूले के भन्नु, त्यो सनलाई छोडौँ विक्रम सम्वतमा जाउँ भनेपछि यसपालि हामी के गर्दैछौँ भने हामीले चाहिँ 2075 बनेका चलचित्रहरू बनेका होइन प्रदर्शनमा आएका चलचित्रहरू चाहिँ लाई लिँदैछौँ। त्यसभित्रबाट उहाँले डिस्कसन गरेर छान्नुहुन्छ होला। मैले अघि पनि भने, म फेरि पनि दोहोऱ्याउँछु, हामीले जुरीलाई जुन निर्णायक हुन्छ नि पूर्ण विश्वास गर्नुपर्छ। यदि निर्णायकलाई नै विश्वास नगर्ने भने त हामीले आफैले मुभी हेरेर लौ तिमीले आऊ तिमीलाई यो अवार्ड लैजाऊ भनेर भइगयो नि होइन र मलाई लाग्छ। ओके, पनि असोज 27 काठमाडौँमा हुँदैछ इनासको फिल्म अवार्ड, तपाईँकै मुखारविन्दबाट सुन्न चाहेँ कहाँ र कुन समयमा चाहिँ यो हुँदैछ, कति फिक्स भएको छ या छैन? आदरणीय दर्शकहरूलाई पनि एकदम एक्साइटेडको एक्साइटिङ विषय हो यो, अनि कलाकार जो जो कलाकार हाम्रो आदरणीय हुनुहुन्छ उहाँहरूले पनि यो इन्टरभ्यू हेरिसकेपछि उहाँहरूलाई पनि ए मैले यस्तो यस्तो गराएको थिएँ म पढ्छु कि पढ्दिनँ भन्ने एउटा क्वेरिजहरू पनि आउन सक्छ होइन, कहिले रहेछ के रहेछ भन्ने यो विषयमा झन् जान्न मन लाग्ला उहाँहरूको लागि भए पनि कुन समयमा? अवश्य पनि मिति यहाँले भनिसक्नुभयो, हजुर 14 अक्टोबर 2019 नेपालीमा नेपाली विक्रम सम्वत 76 आश्विन 27 सोमबार पर्सकेर छ। समय भन्नुहुन्छ, स्थान भन्नुहुन्छ भने प्रज्ञा भवन कुमलादीमा हुँदैछ। हामी 2:30 बजेदेखि सुरु गर्छौँ, 2:30 बजेदेखि चाहिँ 3 बजेसम्म 3:15 बजेसम्म कति राख्नु भएको छ साथीहरूले, त्यो चाहिँ रेड कार्पेट हुनेछ। अनि त्यस पछाडि चाहिँ हामी अवार्ड सुरु गर्छौँ। यो चाहिँ फेरि पनि भनौँ दर्शकहरूलाई सबैलाई चाहिँ जति पनि हेर्नु भएको छ उहाँलाई म निम्ता गर्न चाहन्छु, इन्भाइट गर्न चाहन्छु यो सुनौ नेपाल टिभीबाट कि यो हामीले चलचित्र क्षेत्रको उत्थान र प्रबन्धनका लागि र यसलाई कसरी चाहिँ यसको विकासमा हामीले के गर्न सक्छौँ भन्ने एउटा सोचका साथ चाहिँ यो अवार्ड गरेका छौँ। सबै आइदिनुहोस्, सकेसम्म आइदिनुहोस्। यहाँहरूले इच्छा राखेको खण्डमा हाम्रो साथीहरूले यहाँलाई कार्डहरू पनि उपलब्ध गराउनुहुनेछ। स्थान चाहिँ कमलादी, प्रज्ञा भवन कमलादी, काठमाडौँ 27 असोजमा हुनेछ सोमबार 2:30 बजेदेखि चाहिँ हाम्रो प्रोग्राम सुरु हुन्छ। यो चाहिँ तपाईँले दर्शकहरूलाई भन्नुभयो। अब हामी त यो अवार्ड चलचित्र जगतका विभिन्न विधामा आफ्नो टेवा पुर्याउनु भएका सर्भिस, एउटा किसिम सर्भिसै हो होइन, किन आफूले स्पाइसन लिन्छ तर आफ्नो त्योमा मेहनत त्यो डेडिकेसन भएन भने त्यो काम पक्कै पनि त्यो काममा मिठास आउँदैन होइन। त्यही भएर चलचित्र क्षेत्रमा लाग्नुभएका सम्पूर्ण डिरेक्टरदेखि लिएर एडिटिङ सबै भन्नुभयो हजुरले, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ यो इनासको तर्फबाट? यो जुन मैले अगाडि भने यो सबैलाई हो, यो चाहिँ दर्शकलाई मात्रै होइन, दर्शक भनेको चाहिँ अहिले यो क्षेत्र सम्बन्धी सम्पूर्ण व्यक्तित्वलाई भन्न खोजेको हो। हेर्नुहोस्, यो क्षेत्रको सहभागिता बिना त रित्तो नै हुन्छौँ हामी त, अवार्डको के काम होइन र यसर्थ हामीले जसलाई सम्मान गर्दैछौँ, जुन क्षेत्रको सम्मान गर्दैछौँ, चर्चित क्षेत्र सम्मान गर्दैछौँ, त्योसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व त आउनुपर्छ। त्यो त हामीले बारम्बार भनेका छौँ। म अहिले पनि तपाईँले जुन भन्नुभयो तपाईँ मार्फत पनि भन्न चाहन्छु, उहाँलाई चाहिँ विशेष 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 निम्ता छ हगि निमन्त्रणा गर्छौँ। उहाँहरू आइदिनुहुन्छ, आउनु पनि पर्छ जस्तो लाग्छ मलाई त। फेरि पनि भनौँ, यो अवार्ड जुन गरिँदैछ यो भनेको नेपाली चलचित्र क्षेत्रको लागि नै गरिँदैछ। यो कुनै एकजना व्यक्तिलाई भन्दा पनि व्यक्तिहरू स्वाभाविक रूपमा त्यसमा पर्न जानुहुन्छ, कलाकारहरू आउनुहुन्छ अथवा डिरेक्टरहरू पर्नुहुन्छ, उहाँको विधागत रूपमा उहाँहरू आउनुहुन्छ होइन र तर उहाँहरूको विधागत रूपमा आए पनि समष्टिगत रूपमा भन्ने भने त त्यो चलचित्र क्षेत्रै हो नि त। त्यस कारणले चलचित्र क्षेत्रको प्रबन्धनको लागि, यसको विकासको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। यो प्रति जनमानसमा उत्साह जागोस् भन्ने हामी सधैँभरि अघि एउटा भनिरहेको थियौँ नि, बामे सर्दैछ बामे सर्दैछ, हामीले अब कहिलेसम्म बामे सर्ने होइन होइन, यसलाई अझै अब परिष्कृत रूपमा अगाडि बढाउनुपर्छ, विकसित रूपमा अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ चाहिँ हामी अगाडि बढेका छौँ हगि। यसर्थ चाहिँ म भन्न चाहन्छु, सम्पूर्ण व्यक्तित्वहरू योसँग समाहित भएका व्यक्तित्वहरू जो हुनुहुन्छ, यसमा यसमा चाहिँ लाग्नुभएका व्यक्तित्वहरू जो हुनुहुन्छ, उहाँलाई त झन् हामीले निम्ता गर्न छुटाउने नै भएन नि।
पक्कै पनि यो अवार्ड सम्बन्धी जुन नकारात्मक सोचाइ अलिअलि जनमानसमा फैलिँदैछ त्यसलाई चिरोस् यो इनासले यसलाई एकदम गलत साबित गरोस् अन्त गर्न सफल पनि होस् यो उल्लासपूर्ण जुन वातावरण आउँदैछ असोज 27 र सम्पूर्ण कलाकार जगतमा हुनुभएका सम्पूर्ण सबैलाई हामी मार्फत शुभकामना पनि दिन चाहन्छौँ पक्कै पनि मेहनतको डेडिकेसनको फल मिठो नै हुन्छ र इनास फिल्म अवार्ड एकदमै सफल होस् सुनल नेपालतर्फबाट पनि यही शुभकामना दिँदै आजलाई भने छुट्टी चाहन्छौँ पक्कै पनि यहाँले चाहिँ भने जस्तो हाम्रो कोसिस रहनेछ राम्रो बनाउने व्यवस्थित बनाउने एउटा मर्यादित बनाउने कार्यक्रमलाई मर्यादित बनाउने चाहिँ एउटा हाम्रो कोसिस रहनेछ तपाईँहरूको सबै साथ हुनेछ पक्का पनि तपाईँहरू पनि तपाईँलाई पनि निम्ता आउनुहोला तपाईँहरूको पनि विशेष भूमिका रहन्छ तपाईँले मलाई आज यो सुनल नेपाल टिभीले चाहिँ जुन एउटा चाहिँ अवसर दिनुभयो आफ्नो भनाइहरू राख्न अवार्डको बारेमा इनास अवार्डको बारेमा तपाईँलाई धन्यवाद तपाईँ इन्टायर टिमलाई हाम्रो अगाडि छायाङ्कनमा बस्नुभएको भाइहरूलाई पनि र सम्पूर्ण इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु पक्कै पनि आफ्नो यस्तो अवार्डको समय छ होइन नजिकैदैछ त्यसो व्यस्तताको बावजुद पनि आएर यो के रहेछ त आम जनमासमा कतिजनाले नबुझ्नु भएको हुनसक्छ इनासको अवार्ड यो त्यो भनेर त्यसको बारेमा हामीलाई छर्लङ्ग पारिदिनु भयो आफ्नो अमूल्य समय दिनुभयो यहाँलाई धेरै धन्यवाद भन्दै आजलाई पनि छुट्टिन्छ धन्यवाद नमस्ते